फोहोरबाट ऊर्जा उत्पादनका लागि प्रविधि जडान गर्ने कर्णाली प्रदेशको तयारी, प्रदेशका सबै जिल्लामा विद्युत पुर्याउने लक्ष्य। एमालेको केन्द्रीय कमिटी बैठक जारी, राजनीतिक प्रतिवेदन लगायत विभिन्न एजेन्डामा समूहगत छलफलको निष्कर्ष पेश हुँदै। बाढी र पहिरोका कारण संकट निम्तिएपछि पाकिस्तानद्वारा सहयोगका लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। र महिला साफ च्याम्पियनसिप फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। कर्णाली प्रदेश सरकारले फोहोरबाट ऊर्जा उत्पादनका लागि प्रविधि जडान गर्ने भएको छ। फोहोरलाई ऊर्जामा रूपान्तरण गर्न चालु आर्थिक वर्षको पहिलो चरणमा 20 लाख रुपियाँ बजेट विनियोजन भएको प्रदेश सरकारको जलस्रोत तथा ऊर्जा विकास मन्त्रालयले जनाएको छ। जलस्रोत तथा ऊर्जा विकास मन्त्री गणेश प्रसाद सिंहका अनुसार कर्णालीका सबै जिल्लामा विद्युत पुर्याउने लक्ष्यसहित प्रविधि जडान गर्न लागि हो। पहिलो चरणको काम सफल भएमा फोहोरबाट विद्युत निकाल्न अन्य क्षेत्रमा पनि विस्तार गरिने उहाँको भनाइ छ। मन्त्रालयका सचिव देवराज निरौलाले सार्वजनिक निजी साझेदारी PPP मोडेलमा सौर्य प्रविधि जडान कार्य समेत थालिएको गर्न लागि उहाँले बताउनुभयो। उहाँका अनुसार कर्णालीमा फोहोरबाट ऊर्जा उत्पादन गर्ने कार्य पहिलो पटक अभ्यास गर्न लागि हो। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको केन्द्रीय कमिटी बैठक अहिले बसिरहेको छ। हिजोदेखि जारी बैठकमा आसन्न प्रदेश र प्रतिनिधि सभाको निर्वाचन तयारी, अध्यक्ष केपी शर्मा ओलीको राजनीतिक प्रतिवेदन लगायत एजेन्डामा विभिन्न 9 समूहमा छलफल भइरहेको नेताहरूले बताएका छन्। आजको बैठकमा समूहगत प्रतिवेदनको निष्कर्ष प्रस्तुत हुने उपमहासचिव विष्णु रिमालले जानकारी दिनुभयो। बैठक ललितपुरको च्यासल स्थित पार्टी कार्यालयमा बसिरहेको छ। केन्द्रीय कमिटी बैठकमा अध्यक्ष ओलीले स्थानीय निर्वाचनमा जस्तै फेरि पनि आफूहरू विरुद्ध घेराबन्दी भएकाले नयाँ ढङ्गमा अघि बढ्न प्रस्ताव राख्नु भएको छ। राष्ट्रिय हित र लोकतन्त्रको रक्षाका लागि आगामी निर्वाचनमा गठबन्धनको सामना गर्नुपर्ने स्थिति आएको विश्लेषण ओलीले राजनीतिक प्रतिवेदनमा गर्नुभएको छ। चुनावी रणनीतिसहित 11 एजेन्डा राखेर एमालेको केन्द्रीय कमिटी बैठक सुरु भएको हो। संघ प्रदेश र स्थानीय तहबीच पर्यटन नीति कार्यान्वयनको अवस्था र चुनौतीबारे काठमाडौँमा बहस सुरु भएको छ। संघ प्रदेश र स्थानीय तह समन्वय तथा अन्तर सम्बन्ध ऐनको व्यवस्था अनुसार पहिलो पटक बसेको बैठकमा संघीय मन्त्री, साथै प्रदेशका सम्बन्धित मन्त्री र स्थानीय तहका प्रतिनिधिबीच छलफल सुरु भएको हो। बैठकमा पर्यटन नीति कार्यान्वयन सम्बन्धमा साझा धारणा बनाउने बारेमा छलफल केन्द्रित भएको संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव सुरेश अधिकारीले जानकारी दिनुभयो। पर्यटन क्षेत्र सम्बन्धी अधिकार, संघीय संरचना, तिनै तहको जिम्मेवारी लगायत बारे बैठकमा छलफल हुने उहाँको भनाइ छ। त्यस्तै चालु आर्थिक वर्षमा घोषणा गरिएका पर्यटन सम्बन्धी कार्यक्रम, स्थानीय तहका पर्यटन पूर्वाधार कार्यक्रम बारे प्रदेशका मन्त्रीहरूले धारणा राख्नेछन्। अन्तर्राष्ट्रिय स्तरका सभा सम्मेलन गोष्ठी गर्न मिल्ने गरी बुटोलमा अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र निर्माण भएको छ। रामनगर स्थित बुटोल मण्डपमा 9 बिघा 6 कट्ठा क्षेत्रफलमा सम्मेलन केन्द्र फैलिएको छ। सम्मेलन केन्द्रको आज प्रधानमन्त्री शेरबहादुर देवालले एक कार्यक्रमका बीच उद्घाटन गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। 1 अर्ब 11 करोड रुपियाँ लागतमा शहरी विकास मन्त्रालयले सम्मेलन केन्द्र निर्माण गरेको हो। सम्मेलन केन्द्रमा मुख्य सभा हल सहित 2000 व्यक्ति अट्ने क्षमताका 13 हलको व्यवस्था गरिएको छ। त्यस्तै 1000 अट्ने मुख्य सभाहलको नाम गौतम बुद्ध राखिएको छ। 2071 माघ 15 बुटोल सम्मेलन केन्द्र निर्माणको काम सुरु भएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बाढी र पहिरोको कहरमाझ पाकिस्तानले अन्तर्राष्ट्रिय दात्री निकाय तथा समुदायसँग सहयोगका लागि आह्वान गरेको छ। प्रधानमन्त्री शरीफ शहबाजले ट्वीट गर्दै मुलुक विपत्तिको चपेटामा परेको र त्यसले निम्त्याएको विनाश नियन्त्रण र राहत तथा उद्धार कार्यका लागि सहयोग गर्न अपिल गर्नुभएको हो। बाढी र पहिरोको विवाद नरोकिएपछि हिजो मात्रै पाकिस्तान सरकारले त्यहाँ राष्ट्रिय सङ्कटकालको घोषणा गरेको थियो। यसअघि गत बिहिबार प्रधानमन्त्री शरीफले राजधानी इस्लामाबादमा विभिन्न देशका राजदूत तथा कूटनीतिज्ञसँग भेटेर आफ्नो देशको पछिल्लो विपदको अवस्थाबारे जानकारी समेत गराउनु भएको थियो। पाकिस्तानको राष्ट्रिय प्रकोप व्यवस्थापन प्राधिकरणका अनुसार मनसुन सुरु भए यता त्यहाँ 900 बढीले बाढी र पहिरोमा फेरि ज्यान गुमाएका छन्। झन्डै 4 लाख घरमा क्षति पुगेको छ। 1,84,000 मानिस विस्थापित भएका छन्।
टर्कीकी एकजना लोकप्रिय पप स्टार गुलशन कोला कोगुल्लु सार्वजनिक रूपमा घृणा फैलाएको आरोपमा पक्राउ परेकी छन्। गत अप्रेलमा आयोजित एक कन्सर्टका क्रममा उनले एकजना म्युजिसियनलाई लक्षित गर्दै टर्की स्थित धार्मिक विद्यालयबारे जोक गरेकी थिइन्। उनले गरेको जोक सम्बन्धी भिडियो सामाजिक सञ्जालमा राखिएपछि विवाद सुरु भएको थियो। सामाजिक सञ्जाल प्रयोगकर्ताले उनलाई पक्राउ गर्न माग गरेको केही घण्टापछि पप स्टार गुलशनलाई पक्राउ गरिएको टर्कीका सञ्चार माध्यमहरूले जनाएका छन्। गुलशनले भने आफूले कुनै अपराध नगरेको दावी गरेकी छन्। अब खेल प्रसंग। यही महिना काठमाडौँमा हुने महिला साफ च्याम्पियनसिपका लागि अखिल नेपाल फुटबल संघ एन्फाले 23 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। एन्फालका अनुसार मुख्य प्रशिक्षक कुमार थापाले 35 खेलाडीबाट अन्तिम 23 खेलाडीको छनौट गरेका हुन्। टोलीमा गोलकिपरतर्फ एन्जेला तुम्बापो सुब्बा र अञ्जन राणा मगर उषानाथ छन् भने रक्षकमा हिरा कुमारी भुजेल, अमृता जैसी, गीता राणा, पुनम जर्गा मगर, निशा थोकर, समीक्षा घिमिरे, विमला विके परेका छन्। मिडफिल्डरमा विमला चौधरी, मन्जरी कुमारी युञ्जन, प्रीति राई, सरू लिम्बू, दिपा राई, दिपा शाही, इन्दिरा राई, अनिता बस्नेत, अनिता केसीले मौका पाएका छन्। यस्तै फरवर्डमा अमिषा कार्की, रेखा पौडेल, सावित्रा भण्डारी, रश्मि कुमारी घिसिङ लगायत रहेका छन्। टोलीको कप्तान भने टुङ्गो लाग्न बाँकी छ। च्याम्पियनसिप भदौ 21 गतेबाट असोज 3 गतेसम्म आयोजना हुँदैछ। नेपालले पहिलो खेल भुटान विरुद्ध खेल्नेछ। एसिया कप क्रिकेट आजबाट युएईमा सुरु हुँदैछ। उद्घाटन खेलमा समूह बीमा रहेका श्रीलङ्का र अफगानिस्तानले प्रतिस्पर्धा गर्दैछन्। खेल दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार बेलुका 7:45 सुरु हुनेछ। पाँच पटकको च्याम्पियन श्रीलङ्का पहिलो खेलमा जित हात पार्दै सुखद सुरुवात गर्न चाहन्छ। उता अफगानिस्तान पनि जितका साथमा प्रतियोगिता सुरुवात गर्न चाहन्छ। प्रतियोगितामा 6 टोली सहभागी हुँदैछन्। एसिसीले सहभागी 6 टोलीलाई 2 समूहमा विभाजन गरेको हो। समूह एमा साबिक विजेता इन्डियासहित पाकिस्तान र हङकङ छन्। समूह बीमा अफगानिस्तान, बङ्गलादेश र श्रीलङ्का छन्। T20 फर्मेटको प्रतियोगितामा समूहको शीर्ष 2 टोलीले सुपर 4 स्थान बनाउने छन्। प्रतियोगिताको फाइनल खेल सेप्टेम्बर 11 हुनेछ। जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। फोहोरबाट ऊर्जा उत्पादनका लागि प्रविधि जडान गर्ने कर्णाली प्रदेश सरकारको तयारी, प्रदेशका सबै जिल्लामा विद्युत पुर्याउने लक्ष्य। एमालेको केन्द्रीय कमिटी बैठक जारी, राजनीतिक प्रतिवेदन लगायत विभिन्न एजेन्डामा समग्र छलफलको निष्कर्ष पेश हुँदै। बाढी र पहिरोका कारण संकट निम्तिएपछि पाकिस्तानद्वारा सहयोगको लागि अन्तर्राष्ट्रिय समुदायसँग आग्रह। र महिला साफ च्याम्पियनसिप फुटबलका लागि 23 सदस्यीय नेपाली राष्ट्रिय टोलीको घोषणा। हवस् त, अपराह 4 हेल्थ एन्ड एजुकेसन डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।